रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेकपाको दाहाल नेपाल समूहले आह्वान गरेको आम हडतालका कारण दिनभर मुलुकभरको जनजीवन प्रभावित। मुलुकका विभिन्न स्थानबाट 184 जना प्रदर्शनकारी पक्राउ। कम्युनिस्टको बर्को ओढेर कम्युनिस्ट आन्दोलनको बदनाम गरिएको प्रधानमन्त्री ओलीको दावी। राजनीतिक अभिष्ट पूरा गर्न आह्वान हुने बन्दका कारण सर्वसाधारण सधैँ मारमा। नागरिकको दैनिकी पेल्सिने गरी हुने बन्द सधैँका लागि बन्द हुनुपर्ने माग। नेपालमा वार्षिक 20,000 क्यान्सरका नयाँ बिरामी थपिने गरेको सरकारी तथ्याङ्क। जटिल अवस्थामा मात्रै अस्पताल पुग्ने बिरामीको संख्या बढ्दो। खानपान र जीवनशैलीमा परिवर्तन आवश्यक रहेको चिकित्सकको भनाई। डिजिटल माध्यम मार्फत भ्रम फैलाएको भन्दै म्यानमारमा सेनाद्वारा फेसबुक सहितका सामाजिक सञ्जालको प्रयोगमाथि प्रतिबन्ध। र बाबर आजम र फवाद आलमले शतकीय साझेदारी गरेपछि साउथ अफ्रिका विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा पाकिस्तान सम्हालियो। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन र संवैधानिक आयोगमा भएको नियुक्ति विरुद्ध नेकपाको दाहाल नेपाल समूहले आह्वान गरेको आम हडतालका कारण काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको जनजीवन आज दिनभर प्रभावित भएको छ। साँझ 5 बजेबाट भने बन्द खुलेको छ। काठमाडौँ उपत्यकामा फाटफुट्ट सवारी सञ्चालनमा आए पनि अन्य जिल्लामा भने बन्दको प्रभाव देखियो। लामो दूरीका सवारी साधन चलेनन् भने सार्वजनिक यातायातका सवारी साधन भने ठप्प रहे। शैक्षिक गतिविधि नरोक्ने भनिए पनि विद्यालय कलेजहरू खुलेनन्। उद्योग कल कारखाना पनि सञ्चालन भएनन्। काठमाडौँ उपत्यकाका मुख्य चोक सहित मुलुकभरका प्रमुख शहरमा दाहाल नेपाल समूहका नेता कार्यकर्ताले दिनभर जसो प्रदर्शन गरिरहे। विरोध स्वरूप केही स्थानमा टायर समेत बालिएको थियो। आम हडतालका क्रममा प्रदर्शनकारीले काठमाडौँको गोङ्गबुमा बिहान एउटा ट्याक्सीमा आगजनी गरे। यस्तै आन्दोलनकारीले मुलुकका विभिन्न स्थानमा गरी 32 वटा सवारी साधनमा तोडफोड गरेको प्रहरीले जनाएको छ। प्रदर्शनका क्रममा प्रहरीले 184 जनालाई पक्राउ गर्यो। ती मध्ये 86 जना काठमाडौँ उपत्यकाबाट पक्राउ परेका हुन्। काठमाडौँबाट पक्राउ पर्नेमा नेता अष्टलक्ष्मी साक्य समेत हुनुहुन्थ्यो। जनकपुरमा प्रदर्शनकारी र प्रहरीबीच भएको झडपमा नेकपाका केन्द्रीय सदस्य रामचन्द्र झा र स्थायी कमिटी सदस्य मातृका यादव घाइते भएका छन्। झाको टाउको फुटेको छ। अश्रु ग्यासको सेल लागेर यादव घाइते हुनुभएको हो। यस्तै धनुषाको शहीद भूमि नगरपालिकाका प्रमुख उदय बबरिया र प्रदीप शाह पनि घाइते भएका छन्। यस्तै आन्दोलनकारीको आक्रमणबाट धनुषामा 2 र जाजरकोटमा 1 जना प्रहरी सामान्य घाइते भएका छन्। नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। सो समूहले आह्वान गरेको आम हडतालका क्रममा ललितपुरको 7 बाटोमा कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले सरकारले संविधान मिच्ने काम गरेकाले फागुनको पहिलो साताबाट ठूलो आन्दोलन गर्ने बताउनुभयो। नेकपाले गरिरहेको आन्दोलन लोकतन्त्रको रक्षाका लागि भएको उहाँको दावी थियो। सम्भवतः फागुनको पहिलो हप्तादेखि संयुक्त आन्दोलन हुन्छ, त्यसपछि केपीको आयु सिद्धिन्छ। यदि केपीले पश्चाताप गरेर पछि नहट्यो भने ठुलो जनआन्दोलन हुन्छ। यो अहिलेसम्मकै ठुलो हुन्छ र त्यसले चाहिँ सबै लोकतन्त्र विरोधी निरङ्कुशताका पक्षपातीहरूलाई बढार्छ भन्ने मेरो विश्वास। नेकपाको ओली समूहले भोलि काठमाडौँमा गर्ने भनिएको सभालाई दाहालले पञ्च र्यालीको संज्ञा दिनुभयो। सरकार आफैले जुलुस निकाल्नु भनेको पञ्चायतमा निकालिने पञ्च र्याली जस्तै भएको अध्यक्ष दाहालको भनाइ थियो। हडतालमा गाडी चलाएको भन्दै प्रदर्शनकारीले सर्वसाधारणको सवारी साधनमा आगजनी र तोडफोड गरिरहेका बेला अध्यक्ष दाहाल ल्यान्ड क्रुजर चढेर ललितपुरका विभिन्न स्थान पुग्नु भएको थियो भने अर्का अध्यक्ष माधवकुमार नेपाल मोटरसाइकल चढेर बन्दको अनुगमनमा निस्कनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्टको बर्को ओढेर कम्युनिस्ट आन्दोलनको बदनाम गरिएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज अखिल नेपाल किसान महासंघको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले कम्युनिस्ट आन्दोलन र लोकतन्त्रको सबैभन्दा बढी विरोध कम्युनिस्टकै खोल ओढेकाबाट भएको दावी गर्नुभयो। कम्युनिस्टकै बर्को ओढेर बाटामा बस्ने र कम्युनिस्ट आन्दोलनको सबभन्दा बढी विरोधी, लोकतन्त्रको सबभन्दा विरोधी, कम्युनिस्ट आन्दोलनको विरोधी, कम्युनिस्ट एकताको विरोधी सबभन्दा को छ भन्दाखेरि कम्युनिस्टकै खोल ओढेकाहरू छ। विगतमा पनि दुःख दिए, विगतमा आन्दोलनलाई पटक पटक यिनीहरूले बदनाम गराए वा ध्वस्त पारे। जनताले सुन्न नसक्ने गरी बदनाम गराए आन्दोलनलाई। दाहाल नेपाल समूहले आज गरेको आम हडतालप्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीले अध्यक्ष पुष्पकमल दाहालले गाडी र माधव कुमार नेपालले मोटरसाइकल लिएर जनताले कति दुःख पाए भनेर हेर्न हिँडेको दावी गर्नुभयो।
दाहाल नेपाल समूहको बन्द जारी रहेका समय नेकपाको ओली समूहका युवाले भने भोलि हुने सभाको तयारी स्वरूप काठमाडौँमा मार्च पास गरेका छन्। राष्ट्रिय युवा संघ अनि राष्ट्रिय खेलकुद महासंघ सम्पर्क मञ्चका समन्वय कमिटिका युवाहरूले प्रदर्शनी मार्गबाट पुतली सडक हुँदै कमलादीसम्म मार्च पास गरेका हुन्। नेकपाका केन्द्रीय कमिटी सदस्य महेश बस्नेतले 23 गतेको जनसभालाई स्वयंसेवकले सुरक्षा दिन सक्छन् भन्ने सन्देश दिन मार्च पासको आयोजना गरिएको दावी गर्नुभयो। मार्च पासमा युवाहरूले केपी ओली जिन्दाबाद लगायतका नारा समेत लगाएका थिए। सत्तामा रहेको नेकपा विरुद्ध सडकमा रहेको नेकपाले आज आम हडताल गर्यो। यो नेपाली राजनीतिमा हराउँदै गएको कल्पनाशीलताको निकृष्ट उदाहरण हो। अझ उनीहरूको तर्क बेतुके छ, बन्द रहर होइन बाध्यता हो। यो भनिएको बाध्यतामा नागरिकको दैनिकी यति विघ्न पिल्सिएको छ कि उनीहरू आस्थाका आधारमा बन्दको समर्थन वा विरोध गर्ने पक्षमा छैनन्। जोसुकैले गर्ने बन्दलाई बन्द गर्नुपर्ने उनीहरूको माग छ। त्यसैले बन्द वा आम हडताल अमानवीय हो। एक टिप्पणी। मुलुकको कार्यकारीले संवैधानिक सीमाहरू अतिक्रमण गर्दै छँदा खाँदाको प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जाने गरेको घोषणालाई लिएर समाजका विभिन्न तबकामा असन्तुष्टि र विरोध मात्र छैन, आक्रोश पनि मिसिएको छ। त्यसमाथि असंवैधानिक ढंगले ल्याएको अध्यादेशका भरमा अपुरो संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायमा पदाधिकारीमा सिफारिस गरेका 38 जनालाई संसदीय सुनवाई बिनै र अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा बुधबार शपथ गराइनुले सल्किएको आगोमा घिउ थप्ने काम गरेको छ। यो विधि प्रक्रियामाथिको बलमिचाइको पराकाष्ठा मात्र होइन, लोकतान्त्रिक मूल्य र मान्यताको उपहास हो, जग हसाई हो। यस्ता खाले कलाविहीन नाटकले संवैधानिक परिषद स्वयंको गरिमा तथा नैतिकतामाथि मात्र होइन, जस्केलाबाट पदमा पुर्याइएकाहरू राजनीतिक ईवी साध्ने साजबाज बन्ने हुन् कि भन्ने सन्देह पैदा भएको छ। तर त्यसलाई सच्याउने बाटो आम हडताल हो त? कदापि होइन। तर पनि किन राजनीतिक दलहरू यही अलोकप्रिय, कठोर र आत्मघाती बन्दकै बाटो रोज्छन् त? सत्तामा हुँदा बन्दको विरोध गर्नेहरू सडकमा ओर्लना साथ बन्द रहर नभई बाध्यता भएको रटान किन लगाउँछन्? आम हडताल आयोजना आफैमा अतिवादलाई निम्ता दिनु हो। सरकारले गरेको जालझेलमाथिको विरोधलाई स्वाभाविक मानिए पनि आम हडताल किमार्थ सही ठहराउन सकिन्न। राजनीतिक टकरावको मोडमा देश उभिएको नागरिकका कारणले नभई सरकारमा भएको र सडकमा रहेको नेकपाले हो। यसमा मूल जिम्मेवार पनि नेकपाकै नेतृत्व हुनुपर्ने हो। तर यहाँ दुवै पक्षले जिम्मेवारी बिर्सिदिँदा नागरिक पिल्सिनु परेको छ। आफ्नो पार्टीको अन्तर्कलह व्यवस्थापन गर्न अक्षम भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको असंवैधानिक अस्त्र रोज्नु र त्यसलाई असफल तुल्याउन पुष्पकमल दाहाल तथा माधव नेपाल समूहले बन्द हडतालको बाटो रोज्नु उस्तै हो। प्रधानमन्त्रीको असंवैधानिक कदमलाई रोक्न र सच्याउन अन्य माध्यम र बाटाहरू हुँदा हुँदै बन्द आह्वान गरेर दाहाल नेपाल समूहले जनमतको अवमूल्यन गरेको छ। आफ्नै पार्टीका सहकर्मी र सहयोद्धा विरुद्ध यतिखेर सडकमा पोखिएको असन्तुष्टिमा दैनिक गुजारा गरेर जीविका धानिरहेका बहुसंख्यक नागरिकका समस्या अटाएको छैन। हुन त प्रधानमन्त्रीले खोसेको लोकतान्त्रिक विधि र पद्धति अनि संवैधानिक सर्वोच्चतालाई सही ट्र्याकमा ल्याएपछि नागरिकका माग आफै सम्बोधन हुन्छन् पनि भन्न सकिएला। तर कोरोनाले आक्रान्त अर्थतन्त्रको त्राण, आकाशिएको बजार मूल्य नियन्त्रण, बेरोजगारी व्यवस्थापन, न्यायमाथिको नागरिकको पहुँच लगायतका प्राथमिक विषयलाई चटक्कै बिर्सेर राजनीतिक मिसन मात्रै पूरा गर्न हुने आन्दोलनमा जनसहभागिता हुने कुरै भएन। कुनै समय आफैले 19 दिनसम्म आम हडताल गरेका नागरिक अब फेरि राजनीतिक उद्देश्य प्राप्तिका लागि सोही किसिमको बलिदानी दिने पक्षमा छैनन्। लोकतन्त्रमा बन्दलाई विरोधको निर्विकल्प औजार ठान्नु हुँदैन। बन्द रामबाणै हो भने पनि झिङ्गा मार्न तोप पड्काए जसरी यसको दुरुपयोग सर्वथा अनुचित छ। सत्तालाई मात्र अर्जुन दृष्टि बनाउने गलत आचरण कुनै पनि हिसाबले क्षम्य हुन सक्दैन। चाहे त्यो आफू विरुद्ध आउन सक्ने अविश्वासको प्रस्तावलाई छल्न गरिने प्रतिनिधि सभा भङ्ग होस् वा त्यस विरुद्ध गरिने अमानवीय बन्द। यस्ता अराजनीतिक गतिविधिले राजनीतिक दलप्रति जनतामा बढ्दै गएको वितृष्णालाई मलजल गर्ने बाहेक अर्थ केही गर्दैन। चिनिया उखान छ, जहाँनेर तर्कको अन्त्य हुन्छ त्यहीबाट कुतर्कको सुरुवात हुन्छ। बन्द बाध्यता भन्ने तर्क होइन, कुतर्क हो। जनताको मन नजित्ने तर सधैँ आफ्ना कार्यकर्तालाई मात्रै जनता ठान्ने कुविचार त्याग्न जरुरी भइसकेको छ दलहरूले। अबको आवश्यकता विचारको राजनीतिको हो। विचारले जनमत सृजना गर्ने हो, आश र त्रासले होइन। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
नेकपाको दाहाल नेपाल समूहले आह्वान गरेको आम हडताल विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा विवेकशील साझा पार्टीले प्रदर्शन गरेको छ। नेपाल बन्द विरुद्ध लामो समयदेखि विरोध गर्दै आएको विवेकशील साझाका अभियन्ताहरूले बन्दले देश बन्दैन, नेपाल खुल्ला छ, गरी खान देऊ जस्ता नारा लेखिएका पम्पलेट बोकेका थिए। प्रदर्शनका क्रममा बोल्दै पार्टी संयोजक मिलन पाण्डेले विवेकशील साझा पार्टी आफ्ना राजनैतिक उपादेयताका लागि बन्द जस्ता कुसंस्कारगत आपराधिक अभ्यासको सहारा कहिल्यै नलिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग, अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। म हुँ र म हुनेछु भन्ने नाराका साथ नेपालमा पनि आज विश्व क्यान्सर दिवस मनाइएको छ। विश्व स्वास्थ्य संगठन WHO अन्तर्गतको क्यान्सर सम्बन्धी अनुसन्धान केन्द्रका अनुसार नेपालमा सन् 2020मा 20,508 जनामा क्यान्सर देखिएको छ। यसमा महिलाको संख्या मात्रै 11,565 छ। क्यान्सर रोगका कारण गत वर्ष 13,629 जनाले ज्यान गुमाएको केन्द्रको तथ्याङ्क छ। क्यान्सर रोगकै कारण विश्वभर वर्षेनी 1 करोड मानिसको मृत्यु हुने गरेको WHOले जनाएको छ। मद्यपान, धूमपानसँगै असन्तुलित आहार, विकिरण लगायत नै क्यान्सर रोगको प्रमुख कारण भएको चिकित्सक बताउँछन्। समयमै रोग पत्ता लागे क्यान्सर निको हुन्छ, तर जटिल समस्या देखिएपछि मात्र उपचारका लागि बिरामी अस्पताल पुग्ने भएकाले निको हुने सम्भावना पनि घट्दै गएको चिकित्सकहरू बताउँछन्। लामो समयको लकडाउन र निषेधाज्ञाका कारण स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहँदा क्यान्सरका बिरामीहरू जटिल अवस्थामा अस्पताल पुग्ने क्रम बढ्न थालेको भक्तपुर क्यान्सर अस्पतालका उपनिर्देशक डाक्टर रोशन प्रजापति बताउँछन्। लकडाउन खुलिसकेपछि बिरामीहरू जति पनि आएका छन् अलिकति ढिला स्टेजमा हैन, तेस्रो वा चौथो स्टेजमा चाहिँ बढी बिरामीहरू आइरहेको छन्। अब अहिले चाहिँ बिरामी चाहिँ संख्या चाहिँ बढेको छ। बिरामीको जुन स्टेज छ, जुन निको हुने अवस्था भन्दा ढिला अवस्थामा आएको छ। नेपालमा सबैभन्दा बढी क्यान्सर रोगी फोक्सोका छन्। यस्तै वार्षिक 5,000 बढी महिला पाठेघर र स्तन क्यान्सरबाट पीडित हुने गरेको तथ्याङ्क छ। समयमै रोगको पहिचान र उपचारसँगै पारिवारिक साथ र आत्मबल बलियो बनाउने हो भने पनि रोग जित्न सकिन्छ। स्तन क्यान्सर जितेकी भक्तपुरकी सुषमा तिवारी। सबैभन्दा ठुलो उपचार चाहिँ सही समयमा पत्ता लाग्यो मेरो। अनि दोस्रो चाहिँ अब मनोबलै हो। हेर्नु बहिनी, बिरामीले आफ्नो उच्च मनोबलको साथ उपचार गर्यो भने नहुने भन्ने देखिँदैन। मैले आफै अनुभव गरेको, म निको भएको अवस्था आज 6औँदेखि 7औँ वर्ष लागिरहेको छ हैन। अनि अर्को अब परिवारको त ठुलो सहयोग चाहिन्छ। विश्वभर क्यान्सरबाट मृत्यु हुने मध्ये 70% कमदेखि मध्यम आय भएका मुलुक रहेका छन्। नेपालमा वार्षिक 27,100 मानिसको मृत्यु सुर्तीजन्य पदार्थको प्रयोगकै कारण हुने नेपाल अर्बुद रोग निवारण संस्थाले जनाएको छ। नेपालमा करिब 50,000 देखि 60,000 क्यान्सरका रोगी रहेको अनुमान छ। पछिल्लो 5 वर्षको अवधिमा करिब 43,000 क्यान्सरका बिरामी पूर्ण रूपमा निको भएको सो संस्थाको तथ्याङ्क छ। क्यान्सर लाग्नै नदिन र लागिहाले पनि कसरी बच्ने त? ललितपुरको हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पताल एन्ड रिसर्च सेन्टरका सर्जिकल अंकोलोजी विभाग प्रमुख डाक्टर कपेन्द्र शेखर अमात्य। पाठेघरको मुखको क्यान्सरमा चाहिँ यो भाइरस विरुद्ध चाहिँ हामीले नयाँ खोपहरू आइसकेको छ। हाम्रो दिदीबहिनीहरूलाई चाहिँ सानै बेलामा खोप लगाउने यो प्रथा सुरु गरे भने सायद अर्को 5-10 वर्षमा चाहिँ यसलाई चाहिँ निर्मूल गर्न कोसिस गर्न सकिन्छ। यस बाहेक अर्को हामीले गर्न सक्ने भनेको चाहिँ समयमै पहिचान हो। क्यान्सर जति प्रारम्भिक अवस्थामा हामीले पहिचान गर्न सक्छौँ त्यति नै यसको उपचार। सिम्पल भनेको एउटा कुरा के भन्छ, आफू सतर्क हुनु एकदमै जरुरी छ। दिदीबहिनीहरू आफ्नो स्तनलाई चाहिँ हरेक महिना आफूले परीक्षण गरिराख्नु पर्यो। पाठेघरको मुखको क्यान्सरको लागि चाहिँ समय समयमा हामीले अहिले नयाँ स्क्रिनिङहरू गरेको छौँ, जस्तै कि प्याप स्मियरहरू भन्छौँ होइन। यिनीहरू गऱ्यौँ र समयमा हामीले एउटा एक्सरेहरू गऱ्यौँ। यिनीहरू गऱ्यौँ भने यसको प्रारम्भिक अवस्थामै हामीले पत्ता लगाउन सक्छौँ। भक्तपुर क्यान्सर अस्पतालमा उपचाररत 294 बिरामीसँग गरिएको एक अध्ययनले क्यान्सरको उपचारमा एक व्यक्तिको औसतमा 3,88,000 रुपियाँ खर्च हुने देखिएको छ। सरकारले क्यान्सरका बिरामीलाई उपचारमा 1 लाख रुपियाँ नगद सहयोग गर्दै आए पनि बिरामीलाई लाग्ने उपचार खर्चको आधारमा सरकारी सहुलियत कम हो। सरकारको ध्यान कोरोनाको उपचारमा केन्द्रित भए पनि क्यान्सरका बिरामीलाई दिइने सेवालाई पनि प्राथमिकतामा राखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमको दाबी छ। क्यान्सरकोबाट बच्नको लागि गर्नुपर्ने कामहरू पोहोर परार सालको जस्तै गर्ने र अहिले अर्को इम्पोर्टेन्ट के छ भने हाम्रो नसर्ने रोगहरूको रणनीति, दोस्रो रणनीति अहिले बन्दैछ। त्यसमा क्यान्सरको प्रिभेन्सनको लागि पनि 21 देखि 2024 सम्मको रणनीति
र त्यसपछि 2030सम्म बढाएर त्यो रणनीतिमा चाहिँ हामीले काम गरिरहेछौँ। किन नसर्ने रोगहरूको मुख्य चाहिँ बल्क चाहिँ क्यान्सर भएको हुनाले त्यसको लागि हामी अरू मन्त्रालयहरूलाई पनि इन्भल्भ गरेर हामीले काम गरिरहेछौँ। रोगको समयमै पहिचान र उपचार हुँदा विकसित मुलुकहरूमा क्यान्सर पीडितको संख्या पनि घट्दै गइरहेको छ। तर समयमै रोग पहिचान नहुँदा नेपालमा भने जटिल अवस्थाका क्यान्सरका बिरामी बन्ने सम्भावना उत्तिकै रहेको चिकित्सक बताउँछन्। त्यसैले व्यक्ति स्वयं पनि सचेत हुँदै रोग लाग्नै नदिन र लागिहाले पनि समयमै उपचार गर्नुपर्ने देखिएको छ। ग्रामीण भेगका जनताको लागि जनचेतनासँगै सेवा र सहुलियत विस्तार गर्न पनि उत्तिकै आवश्यक छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। यसअघि संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 2033 पुगेको छ। सोही अवधिमा 171 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हालसम्म 2,71,602 जनामा संक्रमण पुष्टि भइसकेको छ। सक्रिय संक्रमितको संख्या मुलुकभर 2,277 जना छ। 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 227 रहेको छ। यो सँगै निको भएर घर फर्कनेको कुल संख्या 2,67,292 पुगेको छ। कोभिड-19 खोप अभियान अन्तर्गत आज 8औं दिन 1,58,487 जनाले खोप लगाएका छन्। विभिन्न 201 खोप केन्द्रबाट पहिलो चरणमा खोप लगाउने काम भइरहेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमद्वारा जारी विज्ञप्तिमा प्रदेश 1 मा 21,754, प्रदेश 2 मा 21,185, बागमती प्रदेशमा 55,504, गण्डकीमा 17,267, लुम्बिनीमा 23,798, कर्णालीमा 8,072 र सुदूरपश्चिम प्रदेशमा 10,907 जनाले खोप लगाएका छन्। अब केही समाचार संक्षेपमा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 11 र 12 मा देखिएको विषयगत समस्या समाधान गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णकुमार श्रेष्ठले परिषदले गरेको निर्णयमा हस्ताक्षर गरेपछि नयाँ संरचना अनुसार प्रारूप लागू भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल टेलिकमलाई व्यावसायिक र प्रतिस्पर्धी कम्पनी बनाउने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। चिकित्सकको लापरवाहीका कारण बालिकाको मृत्यु भएको भन्दै आफन्त तथा स्थानीयले स्याङ्जाको भिरकोट नगरपालिका 1 मा रहेको कालिका सामुदायिक अस्पतालमा तालाबन्दी गरेका छन्। मोरङको उर्लाबारी नगरपालिका 2 लक्ष्मी झारबाट प्रहरीले खेतमा गाडेर राखेको अवस्थामा 185 थान गोली बरामद गरेको छ। गोर्खाको उत्तरी क्षेत्रमा पर्ने चुमनुब्री गाउँपालिका अन्तर्गतको चुम्लिङ, लिही र फिलिममा हेलिकप्टर मार्फत कोरोना विरुद्धको खोप पुर्याइएको छ। भारत लैजाँदै गरेको अवस्थामा बर्दियाको गोलरिया स्थित सुरजपुर नाकाबाट 14 वर्षीय एक बालिकाको उद्धार गरिएको छ। लागु औषधसहित प्रहरीले सुनसरीको कोशी गाउँपालिकाका शिवकुमार मुखिया र मनदीप कुमार राम तथा पर्साको धोबिनी गाउँपालिकाका शमसुल मिया र पटेरवा सुगौली गाउँपालिकाका जादु शाह सोनारलाई नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब पश्चिम नवलपरासी डायरीको पालो। पश्चिम नवलपरासी डायरीबाट नवीन पौडेलको नमस्कार। नारायणगढ बुटोल सडक विस्तार आयोजना अन्तर्गत दाउन्ने पश्चिम खण्डमा रुख कटान अन्तिम चरणमा पुगेको छ। रूपन्देहीको तिलोत्तमा सब डिभिजन वन कार्यालय अन्तर्गतका रुख कटानको स्वीकृति प्राप्त भएसँगै अहिले 5,600 रुख काटिँदैछ। सडक विस्तारका लागि पश्चिम खण्डमा बर्दघाटदेखि बुटोलसम्म 10,000 रुख कटानको स्वीकृति छ। अब 3,000 रुख मात्र काट्न बाँकी रहेको भन्दै केही दिनमै सबै रुख काट्ने काम सकिने आयोजनाको पश्चिम खण्डका सूचना अधिकारी युवराज पाण्डेले जानकारी दिनुभयो। कोरोना विरुद्धको खोप अभियान अन्तर्गत पश्चिम नवलपरासीमा आज 110 जनालाई खोप लगाइएको छ। कोरोना नियन्त्रणमा अग्रपन्थीमा खटिने स्वास्थ्य कर्मी, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य कार्यालयका अन्य कर्मचारी, सरसफाई कर्मी र एम्बुलेन्स चालक सहित 110 जनालाई खोप लगाइएको स्वास्थ्य कार्यालयका कोरोना फोकल पर्सन देवीलाल पौडेलले जानकारी दिनुभयो। पश्चिम नवलपरासीको सुस्तामा नारायणी नदीबाट अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन हुँदा गण्डक बाँध र नदी नियन्त्रणका लागि निर्माण गरिएको स्पर जोखिममा परेका छन्। तस्करहरूले दिनरात बालुवा ढुङ्गा उत्खनन गर्दा नदीले धार परिवर्तन गर्ने र ठूला खाडल पर्दा स्पर र ठोकर जोखिममा परेको हो। गण्डक ब्यारेज नजिकैबाट उत्खनन हुँदा नदीले धार परिवर्तन गर्ने खतरा छ। नदी दोहनले सुस्तामा बाढी पस्ने खतरा बढेको गण्डक क्षेत्रको समन्वय गर्न स्थापना गरिएको भूआर्जन अधिकारी तारासिंह थापाले बताउनुभयो।
सदरमुकाम परासीमा अव्यवस्थित पार्किङलाई व्यवस्थापन गर्न ट्राफिक प्रहरीले अभियान सुरु गरेको छ। परासीमा आजबाट एकतर्फ मात्रै पार्किङ गर्न पाइनेछ। जथाभावी पार्किङको कारण बजार क्षेत्र अव्यवस्थित बनेको र दुर्घटनाको जोखिम बढेकाले व्यवस्थित पार्किङको लागि अभियान थालेको ट्राफिक प्रहरीले जनाएको छ। सवारी जाम हटाउनका लागि आजबाट सडकको एकातर्फ मात्र पार्किङ सुरु गर्न लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय पश्चिम नवलपरासीका प्रमुख दिपेश बस्यालले जानकारी दिनुभयो। अवस्था पश्चिम नवलपरासी डायरी आजलाई यति नै। नवीन पौडेल बिदा हुन्छु, नमस्कार। पश्चिम नवलपरासी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब शेयर समाचार। शेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजारमा सामान्य सुधार देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 8.34 अङ्कले उकालो लागेर 2475.27 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। यसअघि गत मंगलबार 65.49 अङ्कले उकालो लागेको नेप्से 2473.74 बिन्दुमा पुगेको थियो। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। हिजो 6.81 अङ्कले ओह्रालो लागेको नेप्सेमा 9 अर्ब 53 करोड 17 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका 12 मध्ये 6वटा उपसमूहको सूचक ओह्रालो लागेको छ। नेप्सेमा आज कुल 201 कम्पनीका 72,169 कारोबारबाट 1 करोड 87 लाख 19,387 किता शेयर किनबेच भएका छन्। राष्ट्रिय गौरवको कालीगण्डकी प्रसारण लाइन करिडोर अन्तर्गत 220 केभी क्षमताको पर्वतको खुरकोटदेखि म्याग्दीको दानासम्मको सबस्टेशन सञ्चालनमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यम मार्फत आज सो आयोजनाको उद्घाटन गर्नुभएको हो। पर्वतको खुरकोटदेखि म्याग्दीको दानासम्म 2 सबस्टेशन तथा त्यसबीचमा 110 वटा टावर निर्माण गरी 39.6 किलोमिटर लामो तार टाँगिएको छ। एसियाली विकास बैंकको 3 अर्ब ऋण सहयोग तथा नेपाल सरकारको झण्डै 80 करोडको लागतमा खुरकोट दाना खण्डमा प्रसारण लाइनको काम गरिएको आयोजनाका सहायक निर्देशक महादेव भट्टराईले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा कु पश्चात सेनाले फेसबुक सहित विभिन्न सामाजिक सञ्जालको प्रयोगमाथि प्रतिबन्ध लगाएको छ। सामाजिक सञ्जाल मार्फत सेनाको कदम विरुद्ध भ्रमपूर्ण सन्देश फैलाइएको भन्दै म्यानमार सेनाले आगामी आइतबारसम्मका लागि प्रयोगमाथि प्रतिबन्ध लगाएको हो। सामाजिक सञ्जालमा भएका पोस्टले देशलाई अस्थिरतातर्फ धकेलेको म्यानमारको सञ्चार तथा सूचना मन्त्रालयको दाबी छ। नेत्री आङ सान सुकी लगायत राजनीतिक दलका नेतालाई नियन्त्रणमा लिँदै गत सोमबार सेनाले कु गरी सत्ता हत्याएको थियो। सेनाले मन्त्री परिषदभन्दा माथि रहने गरी सर्वोच्च परिषद गठन गरेको छ। दर्जन बढी अभियोगसहित सुचीलाई 2 साताका लागि हिरासतमा राखिएको छ। उनको रिहाई र सैन्य कु फिर्ताका लागि म्यानमारमा विरोध प्रदर्शन भइरहेका छन्। म्यानमारको कु असफल बनाउन संयुक्त राष्ट्रसङ्घले आह्वान गरेको छ भने विभिन्न देशले सेनाको सो कदमको विरोध गरिरहेका छन्। अब खेल समाचार। बाबर अजम र फवाद आलमले शतकीय साझेदारी गरेपछि साउथ अफ्रिका विरुद्धको दोस्रो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा पाकिस्तान सम्हालिएको छ। रावलपिण्डीमा टस जितेर पहिला ब्याटिङ थालेको घरेलु टोली पाकिस्तानले आफ्ना अघिल्ला क्रमका ब्याट्सम्यानलाई सस्तैमा गुमाए पनि बाबर र फवादले इनिङ्स सम्हालेका हुन्। पहिलो दिनको खेलको समाप्तिमा पाकिस्तानले 3 विकेटको क्षतिमा 145 रन बनाएको छ। बाबर 77 र फवाद 42 रनमा नट आउट छन्। वर्षाका कारण पहिलो दिन आज 58 ओभरको खेल मात्र सम्भव भएको थियो। पाकिस्तानले 22 रन जोड्दा 3 विकेट गुमाएको थियो। इमाम बट 16 र अबिद अली 6 रनमा आउट भयो भने अजहर अलीले खातै खोल्न पाएनन्। केशव महाराजले 2 र एनरिच नोर्टेजले 1 विकेट झारेका छन्। 2 म्याचको सिरिजमा पाकिस्तान 1-0 ले अघि छ। यसैबीच वेस्ट इन्डिज विरुद्धको पहिलो टेस्टको पहिलो इनिङ्समा बङ्गलादेशले 430 रन बनाएको छ। 5 विकेटको क्षतिमा 242 रनबाट आज आफ्नो दोस्रो दिनको खेल थालेको घरेलु टोली बङ्गलादेशले दोस्रो सेसनमा 430 रनमा अल आउट भयो। मोहिदी हसन मिराजले 103 रन बनाएको बङ्गलादेशको इनिङ्समा साकिब अल हसनले 68 र सदमान इस्लामले 59 रन बनाए। जोमेल वारिकनले 4 विकेट लिए। आजै आफ्नो पहिलो इनिङ्स थालेको भ्रमणकारी वेस्ट इन्डिजले दोस्रो दिनको खेलको समाप्तिमा 2 विकेट गुमाएर 75 रन बनाएको छ। जोन च्याम्बेल 3 र साइनी मेसिली 2 रनमा आउट भयो भने क्रेग ब्रेथवेट 49 र निक्रुमह बोनर 17 रनमा नट आउट छन्। मुस्तफिजुर रहमानले 2 विकेट लिएका छन्। खेलकुदका अर्को प्रसङ्गमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति हुने एकमात्र खेलमा चेल्सी र टटनहाम हटस्पर बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 2:15 बजे टटनहामको घरेलु मैदानमा हुनेछ। हवस् त कान्तिपुर डायरीलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।